शिक्षा मन्त्री सुमना श्रेष्ठले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति आक्रोश व्यक्त गरेकी छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले केही दिन अघि मन्त्री सुमना श्रेष्ठलाई लक्षित गर्दै माइत घुम्न आएको फ्याट मन्त्री भइयो भन्ने अभिव्यक्ति दिएका थिए। ओलीको सोही अभिव्यक्तिलाई जवाफ दिने गरी मन्त्री सुमना श्रेष्ठले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, के विदेशसँग कुनै सम्बन्ध हुँदैमा मान्छे देशद्रोही भइहाल्छ, अहिलेसम्म पुस्तौँदेखि नेपालमै बसेका नेपालीसँगै विवाह गरेकाहरूले चलाएको देश हो यो, यही कारणले मात्र उत्पाद विकास हुने रहेछ त। विदेश पढेर आउने जनशक्ति नेतृत्वलाई ब्रेन गेनको अवधारणासँग जोड्दै उनले राजनीतिमा जमेर बसेकाहरूलाई विदेश गएको जनशक्ति नेपाल फर्किँदा पैसा बाहेक सबै कुराले रित्तो भएर आउन् भन्ने अभिप्राय राखेको आरोप लगाएका छन्। उनले आफ्नो सामाजिक सञ्जालमा लेखेकी छन्, विदेशमा पढ्न वा रोजगारीका लागि कोही पनि नगएको परिवार खोज्न कत्तिको सहज छ, पक्कै छैन। अवस्था कस्तो छ भने नागरिकतामा उमेर बढाएर किशोर किशोरीहरू विदेशिँदैछन् भन्ने सुन्दा नपत्याउने आधार छैन। साह्रै ठुलो सङ्ख्यामा युवाहरू विदेशमा छन्, आफ्नो गच्छेले सकेको ठाउँमा पुगेका हुन्छौँ। विदेशमा सहजताका लागि लामो समयको भिसा, पिआर वा नागरिकता जस्ता कागजात लिएका हुन सक्छन्। विदेशमा प्रेम होला, बिहे होला, कतिले विदेश पुगेपछि मात्र नेपाली समाजको गुणहरू बुझ्छन्, आफ्नो जरा नेपालमा भएको महसुस गर्छन्। विभिन्न कारणले विदेश पुगेकाहरू धेरैको मनमा परिस्थिति मिले नेपाल नै फर्किएर यहाँ नै समृद्ध र सहज जीवन जिउने चाहना हुन्छ। स्वयं नेपाल राज्यले नै त्यस्ता मानिसहरू नेपाल भित्राउने सोच राखेको नीतिहरू भेटिन्छन्। ब्रेन गेन, एनआरएनको नागरिकता जस्ता कार्यक्रमहरू त्यसकै लागि हुन्। तर जब त्यस्ता मानिसहरू नेपाल फर्किन्छन्, फर्किँदा पैसा बाहेक सबै कुराले रित्तो भएर आउन् भन्ने यहाँ राजनीतिमा जमेर बसेकाहरूलाई लाग्दो रहेछ। यहाँ आएर राजनीतितिर नहेरुन्, उनीहरूको शक्ति र वर्षौँदेखि जमाएर गरिरहेको राजनीतिक पेसामा प्रतिस्पर्धा नबढाउन्, उनीहरूको होमा हो भन्ने कार्यकर्ता बनुन् भन्ने अभिष्ट राख्दा रहेछन्। यो त बसेर आएको देश हो र नेपाल पो हो भनेर अनेक कुरामा सम्झौता गरोस् भन्ने अपेक्षा हुँदो रहेछ। कर्मचारी तन्त्र र यहाँका पेसाकर्मीहरू पनि विदेशमा पढेकाहरूलाई प्रतिस्पर्धी मात्र देख्दा रहेछन्। अहिले पौडिरहेको सानो पोखरीमा आफ्नो कब्जा रहिरहोस् भन्ने ध्या हुने रहेछ। उनीहरूको सिप र लगनले पोखरी नै ठुलो हुन सक्ने देख्दैनन्। महिलालाई हेर्ने मानसिकता विकराल छ र झनै बढी प्रहार हुने रहेछ। समाजको नियम भनेर के लगाउने, के बोल्ने, हरेक कुरामा लक्ष्मण रेखा कोरिदिने र त्यही भित्र बसोस् भन्ने सोच हुने रहेछ। यही भएर होला प्राय हाम्रा बहिनी छोरी विदेशबाट फर्कन खोज्दैनन्, अनि बिहे भएपछि जन्मेको घरप्रति कुनै जिम्मेवारी हुँदैन। श्रीमानको पहिचान बाहिर नारीको आफ्नो पहिचान हुँदैन। के विदेशसँग कुनै सम्बन्ध हुँदैमा मान्छे देशद्रोही भइहाल्छ? अहिलेसम्म पुस्तौँदेखि नेपालमै बसेका नेपालीसँगै विवाह गरेकाहरूले चलाएको देश हो यो, यही कारणले मात्र उत्पात विकास हुने रहेछ त। हामीले लडेर ल्याइदिएको अधिकारको मज्जा लिइरहेका छौँ भनेर नथाक्नेहरू नै त्यसको उपयोग गर्दा भने भड्किन पुग्छन्। यसको पछिल्लो उदाहरण समाजका अगुवाको अभिव्यक्ति हो। देख्दा त्यो केवल एकजना सुमना श्रेष्ठको लागि हो भन्ने देखिएला, तर त्यसले म जस्तै जो सानै उमेरमा राम्रो अध्ययनको अवसर लिन बाहिरिन्छ, जो कमाउन बाहिरिन्छ, ती सबैप्रति लक्षित हो। यसैले म आग्रह गर्छु, त्यस्तो सोच जोसुकैबाट आओस् त्यसका विरुद्धमा रहन आवश्यक छ। भन्नै पर्छ कि यो हाम्रो समय हो, जुन जस्तो अवस्था भए पनि हरेक नागरिकको सम्मानको समय हो। त्यसले नेपाल जान्छु र केही गर्छु भन्नेहरूलाई निरुत्साहित हुनबाट जोगाउँछ। देश कुनै अमुक नेताहरूको कैदमा मात्रै छ र उनीहरूको मर्जी बिना देशमा पात पनि हल्लिँदैन भन्ने धारणा फेरिन सक्छ। साँच्चै नै ब्रेन गेन हुन पुग्छ। शिक्षा मन्त्री सुमना श्रेष्ठको यो स्टाटसमा धेरैले कमेन्ट गरेका छन्। विशेष गरी शिक्षाका विषयमा नै यो विषयमा कमेन्टहरू आएका छन्। वीरेन्द्र महरा लेख्छन्, नेपालप्रति ज्वाइँ साहबको पनि माया छ होला, नेपाल विकास गर्ने खाका उहाँसँग पनि छ होला, विदेशी भएर के भएर ल्याउँ सत्ता सुम्पिदेऊ, देश केवल भावनाले मात्र चल्दैन, अन्तर्राष्ट्रिय मञ्चमा जोगिएर बस्नु पनि पर्छ होला, यो ग्यारेन्टी के छ नानी होला। नेपालमा नेताले बदमासी गरे होलान्, तर उनीहरूले गरेका सरलीकृत बदमासीलाई देखाएर राज्य सम्प्रभुत्व नै विदेशीलाई सुम्पिन त मिल्दैन नि होइन र?
कुरो रह्यो। यहाँको कसैले अफलाइन गरेको कुरालाई औपचारिक धारणा मानेर हिँड्न पनि त मिलेन। व्यक्तिका सोच सबै संस्थागत र कानुनी रूप होइनन् नि। अनौपचारिक गफगाफलाई देखाएर सबै सामान्यीकरण गर्न सकिँदैन। तपाईँ नेपाली छोरी हो, यसमा दुई मत छैन। त्यसैले तपाईँले नेपाली राज्य सम्प्रभुत्वको प्रयोग गरिरहनु भएको छ। त्यसो भनिरहँदा नेपाल बसेकाले केही गरेनन् भनेर सरापिरहँदा तपाईँ सत्तामा पुग्ने खास सडक नेपालमै बसेकाहरूले तयार गरेका हुन् आफ्नो जिउ ज्यान सुम्पेर। यो सत्य नबोल्नु नै नयाँ पुस्ताको लागि अनुकरणीय हुन्छ। बाँकी समयानुसार विकास त हुन्छ नै, नयाँ पुरानो भन्ने प्रश्न नै रहन्न। दिल लगाएर काम गर्नुहोस् न, दुनियाँका पछाडि नलाग्नुहोस्। कसले के गफ गर्छन् त्यतापट्टि कान थाप्नुभन्दा पदीय जिम्मेवारीलाई निर्वाह गर्नतिर लाग्नुहोस्। आफ्नो विज्ञता देखाउनुहोस्। मन्त्रालयका कर्मचारीले उल्लु बनाएको थाहा पाउनुहोस्। तपाईँले भर्खरै ढोल पिटेर ल्याएको शिक्षक सरुवा निर्देशिका नै हेर्नुहोस् न। विद्यालयमा वर्षौँ जरा गाडेर बसेकाहरूलाई हलचल हुन नदिन रिक्त दरबन्दीलाई मात्र लागू हुने गरी बनाएको निर्देशिकाको प्रभाव के छ? बिचरा दूर दराज बाहिरी जिल्लाकाहरू सरुवा हुन नपाउने तर सदरमुकाम सहरमा जमेकाहरू हलचल हुन नपर्ने गरी ल्याप्चे ठोकाएका छन् तपाईँलाई। त्यता दृष्टि पुग्दैन त मन्त्रीज्यू? शङ्कर मधुबारीले लेखेका छन्, तपाईँ डटेर काम गर्नुहोस्, हामी तपाईँको साथमा छौँ। यसै गरी तुलसा जानक्री लेख्छन्, सक्नुहुन्छ भने शिक्षामा हुने राजनीतिलाई अन्त्य गर्नुहोस्, सक्षम शिक्षक भर्ती गर्नुहोस्, राजनीतिको आडमा भरमा होइन। मदन बिष्ट लेख्छन्, राम्रो गर्ने मान्छेको खुट्टा तान्ने प्रवृत्तिबाट गुज्रिरहेको हाम्रो यो बुर्जुवा समाज हो। अरूलाई हेपेर अशिक्षित र अनपढले चलाएको हाम्रो राज्य प्रणालीमा धेरै सुधार होला र यी यस्ता नेताहरू रहेसम्म धेरै परिवर्तन होला भन्ने सोच्नु गलत सोचाइ होला भन्ने भन्दै गर्छन्। अगाडि बढ्दै जानुहोस्, सत्य र न्यायको एक दिन जित भएरै छाड्छ। यसै गरी रविन्द्र मेहरा लेख्छन्, विदेश पलायन बन्द गर्नुपर्छ म्याम, हाम्रो देशमा व्यवस्था मिलाउनुपर्छ, सिपको राष्ट्रियकरण गर्नुपर्छ। यसै गरी निरज थापा लेख्छन्, यस्तो अभिव्यक्ति केपी ओलीले दिएका हुन्। यही देशमा पहिलेदेखि नै तिनीहरूले राम्रो उच्च शिक्षा हासिल गर्ने वातावरण मिलाइदिएको भए नेपाली युवा युवतीहरू पक्कै पनि विदेश जाने थिएनन्। उनीहरूलाई लाग्छ कि हरेक युवाहरू आफ्नो झोले कार्यकर्ता बनन्, तर तपाईँहरू जस्तो युवाहरू जसले देश अथवा विदेशमा उच्च शिक्षा हासिल गरेर राजनीतिमा प्रवेश गरी प्रतिस्पर्धाको राजनीतिमा उत्रिएपछि उनीहरूमा डर त्रास भएको हो। राम्रो गर्दै जानुहोस्, जनताको साथ हुने नै छ। यसै गरी सन्तोष चौलागाई लेख्छन्, गफ मात्र नभएर काम र कारण अघि बचाऊ अनि हाम्रो नेपालका विभिन्न देशहरूमा रहिआएका दाजुभाइ दिदीबहिनीहरू लगायत सबैलाई एउटा अनुरोध गर्दछु कि आउँदो 84 चुनाव सम्पन्न गर्न नेपाल जाउँ र अहिलेका बाहरू सबैलाई ससम्मान रूपले आफ्नै घरमा लगेर राखिदिउँ, अनि मात्र बन्छ नेपाल। नभए नेपालमा भएका सम्पूर्ण पार्टी दलका झोला बोकेर हिँडेका साथीभाइबाट यो देशको मुहार फेरिँदैन, लेखेर राख्नुहोस्। जय राष्ट्रवाद। एमआर सुवेदी लेख्छन्, तपाईँ नेपालको प्रथम महिला प्रधानमन्त्री बनेको हेर्ने रहेछ। यसै गरी केशर भुजेल लेख्छन्, यो सबै केपी ओलीहरू जस्तो सोच्नेहरूको लागि हो, राम्रो सोच्ने पनि छन्, न डराई अघि बढ्नुहोस्। कसै कसैले टल्कने सबै वस्तु शिक्षा मात्र देख्छ तर हिरा पनि टल्किन्छ भन्ने थाहा नहुन सक्छ। जय चन्द्र सूर्य। पौडेल मौसमी लेख्छन्, तपाईँ जस्ता नेताको पर्खाइमा युवा, यो समय युवाको हो, यो समय हरेक नागरिकले समान अधिकार र स्वतन्त्रता पाउनुपर्ने समय हो। यहाँ 3-4 बुढाहरूले कब्जा गरेर राखेका छन्, अब युवाले नेतृत्व खोसेर लिने बेला आएको छ। तपाईँ डटेर काम गर्नुहोस्, हामी तपाईँको साथमा छौँ। यसै गरी आरजी श्रेष्ठ लेख्छन्, जब कमिलालाई पखेटा आउँछ नि तब धेरै सल बोलाउन थाल्छ र फारफार फुरफुर गर्छ र त्यसको अन्त्य हुन्छ। हो त्यस्तै नेपालका पुराना अपवाद बाहेक दलहरूको पतनको बाटो सुरु हुँदैछ अनि छटपटी हुनु स्वाभाविक हो। अगाडि बढ्दै जानुहोस्, राम्रो कामको लागि जनता सधैँ साथमा रहन्छन्। तपाईँको काम हेर्ने हो, तपाईँले लगाउने ड्रेसले केही मान्यता राख्दैन। यसै गरी कञ्चन न्यौपान इलेक्सन, अब जनताले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र राष्ट्रपति छान्ने व्यवस्था बल गरेर ल्याउनुहोस् अनि सांसद कहिले पनि विभागीय मन्त्री बन्न नपाउने कार्यविधि तय गर्नुहोस्। सुमनाजी, राजनीति दल नै सर्वे सर्वाको अन्त्य होस्, तब मात्र नेपाली जनताले सुशासनको अनुभूति गर्नेछन्। यसै गरी कमल कुँवर लेख्छन्, केपी ओली लगायत गलत प्रवृत्तिका राजनैतिक दलहरूलाई गतिलो झापड हो, केही गर्छु भन्नेलाई यसरी खुट्टा तान्ने प्रवृत्ति कहिले अन्त्य हुने हो?
यसैगरी विष्णु पनेरु लेख्छन्, तपाईँको सबै कुरा ठिक छ तर शिक्षक सरुवा प्रक्रियामा महिलाको लागि कुनै प्राथमिकता नहुँदा चाहिँ दुःख लागेको छ।